नमस्कार। आजको सामग्री किराँत जाति विशेष छ। नेपालको प्रमुख जाति मध्येको एक किराँतहरूको सन्दर्भमा हामीले 7 वटा खण्डमा विभाजन गर्दै चर्चा गर्दैछौँ। सुरुमा हामीले परिचय गर्छौँ, त्यसपछि किराँतहरूको इतिहास, अनि भाषा, संस्कृति, त्यसपछि धर्म, अनि शारीरिक बनावट, जनसङ्ख्या र भूगोलको हामी छुट्टा-छुट्टै चर्चा गर्दैछौँ। यदि तपाईलाई किराँतहरूको बारेमा कुनै जिज्ञासा छ भने अथवा किराँतहरूको बारेमा कुनै आधिकारिक सामग्री खोजिरहनु भएको छ भने यो सामग्री तपाईको लागि। किराँत जातिको अध्ययन बिना नेपालको इतिहास पूरा हुन सक्दैन। किराँत सम्बन्धी ठोस प्रमाण, तथ्य र सन्दर्भ सामग्रीहरू पर्याप्त छैनन्। केही किराँती प्राज्ञहरू किराँत शब्द बाहिरहरू अथवा आउटसाइडरहरूले दिएको उपमा अर्थात् परिचय भन्छन्। त्यसैले अब किराँतीहरू आफैले पुनर्परिभाषा गर्नुपर्ने समय आएको उनीहरूको मान्यता छ। किराँत सम्बन्धी खोजमूलक सामग्रीहरू यसै पनि कम छन् र भएकै तथ्यलाई समेत तोडमोड गर्ने जोखिम उत्तिकै देखिन्छ। जे जति उपलब्ध छन् तिनमा बहस र चर्चा गर्नुभन्दा पहिले सङ्कलनतिर लाग्नु चाहिँ बढी बुद्धिमत्ता ठरिएला कि? किराँत शब्द समूहवाचक अथवा जातिवाचक नाम हो भने किराँती शब्द विशेषण हो। यद्यपि यी दुवै शब्द कहीँ प्रसङ्गमा भने समान अर्थमा समेत प्रयोग भएको देखिन्छ। प्रस्तुत सन्दर्भमा चर्चा गरौँ, किराँतहरू वास्तवमा को हुन् त? सामान्य आम समाजमा किराँतीहरूलाई सोझा, आदो, मूर्ख यस्तै भन्ने गरिन्छ र योभन्दा अलिक पहिलेको समाजमा, अलिक पहिलेको समयमा किराँतीहरूलाई मतवाली भन्ने पनि गरिन्थ्यो। यो कुरा रह्यो आम समाजको कुरा, आम बुझाइको कुरा। शाब्दिक रूपमा किराँत शब्द किरेटोबाट व्युत्पत्ति भएको मानिन्छ, जसको अर्थ हो रेसा अथवा धागो। प्राचीन समयमा किराँती महिलाहरू तान बुन्ने गर्दथे भने पुरुषहरू शिकार खेल्न निस्कन्थे। यी दुवै वस्तुलाई सांस्कृतिक बिम्बको रूपमा अहिले पनि किराँतीहरूले चढाउने गरेका छन्, पूजा गर्ने गरेका छन्। सहप्राध्यापक डाक्टर इन्द्रमणि याम्फूका अनुसार यस्ता सांस्कृतिक बिम्बहरूलाई अध्ययन गर्ने हो भने किराँत शब्दको अर्थ र उत्पत्तिको नजिक पुगिने सम्भावना छ। मुन्दुमविद डाक्टर चन्द्रकुमार शर्माका अनुसार मानसरोवर आसपासमा भएको कैरात देशबाट किराँत शब्द व्युत्पत्ति भएको हो। किराँत शब्द र इतिहासको अध्ययन गर्न मुना तेम्बे र मुजिङ्ना खियाङ्नासम्म पुग्नुपर्ने उनको मत छ। डाक्टर शर्माका अनुसार 14औं शताब्दी अघि सबै किराँतहरू फेदाब लाजे अन्तर्गत रहेको र पछि मात्र लिम्बू, खम्बु र कोइजमा विभक्त भई विभिन्न भूगोलहरूमा राज्य सञ्चालन गरेको इतिहास छ। नारदमुनि थुलुङ, रामचन्द्र रूपाबुङ राई, डाक्टर स्वामी प्रपन्नाचार्य, बालचन्द्र पोखरेल, बालकृष्ण पोखरेल, योगी नरहरि आदि समेत यस कुरामा समर्थन रहेको तर्क गर्छन् मुन्दुमविद डाक्टर चन्द्रकुमार शर्मा। किराँतहरू नेपालको प्रमुख जाति मध्ये एक हो, यो अघि नै चर्चा गरिसक्यौँ र यो किराँत जाति चाहिँ कुनै एकल नस्लीय जाति नभएर यो एउटा महाजाति हो, जसभित्र विभिन्न उपजाति, थर र उपथरहरू रहेका छन्। कौटिल्यको मनुस्मृतिमा उपनयन नगर्ने कर्मलोभ जातिको रूपमा किराँतहरूलाई उल्लेख गरिएको छ। प्राध्यापक डाक्टर गोपाल शिवाकोटीका अनुसार अथर्ववेदमा किराँतलाई ओखतीजन्य वनस्पतिको रूपमा व्याख्या गरिएको छ। त्यसमा चिराइतोको प्राचीन नाम चाहिँ किरातिक्त हो भनेर व्याख्या गरिएको छ। संस्कृत वाङ्मयमा किराँतहरूलाई हिमालय पर्वतका जङ्गली गुफा निवासी, पतित, किङ पुरुष, गेरु वर्णी जस्ता अनेक उपमा दिएको बताउँछन् लेखक तथा समालोचक भिक्टर प्रधान। उनका अनुसार यी अनेक जातिको समुच्चा जन्य नाम किराँत भए पनि त्यो आफैले राखेको वा दिएको नाम भने होइन। रामायण र महाभारतकालीन समयमा किराँतहरूको युद्धकला, जङ्गली जीवनवृत्ति बारे पनि प्रशस्तै चर्चा भएको पाइन्छ। यद्यपि हिन्दू धर्मग्रन्थहरूमा किराँतहरूको उपस्थितिको वर्णन यथेष्टै भएको पाइन्छ। किराँतहरूको आराध्य देव अथवा पुर्खा सुम्निमा र पारुआङ के साँच्चीकै शिव पार्वतीकै स्वरूप हुन् त? यस विषयमा भने प्रशस्त मतभेद देखिन्छ। नेपालको इतिहासमा उल्लेखित किराँती राजाहरूको व्याख्या यहाँ गरिरहन परेन, जसबारे हामी धेर थोर जानकार नै छौँ। आज चर्चा गर्नु खोजेको विषय भनेको किराँत इतिहासकै पुनर्लेखनको हो, अथवा प्रस्तुत सामग्रीले किराँतहरूको समग्र इतिहासकै पुनर्लेखनको वकालत गर्दछ। उपत्यकामा
पशुपालन युगबाट खेतीपातीको सुरुवात गर्ने पहिलो जातिको रूपमा किराँतहरूलाई लिइन्छ। उनीहरू काठमाडौँ उपत्यकाको पहिलो स्थायी बासिन्दा हुन् भन्ने इतिहासविदहरूको मत छ। मुन्धुममा खेतीपातीको कसरी सुरुवात भयो भन्ने बारे लामै कथन छ। लिच्छवीहरूको आक्रमणमा किराँतीहरूको अन्तिम राजा गस्ती पराजित भई पूर्वतर्फ लागेको इतिहास छ। यद्यपि पूर्व क्षेत्रमा किराँतहरू पहिलेदेखि नै आबाद गरेको कुरा चागुनारायणको गरुड पुराणमा उल्लेख भएको बताउँछन् प्राध्यापक डाक्टर गोपाल शिवाकोटी। तसर्थ किराँतहरूको इतिहास अध्ययनलाई विभिन्न चरणमा विभक्त गरी अध्ययन गर्नलाई उपयुक्त देखिन्छ। जस्तै सुरुमा प्राग ऐतिहासिक काल, त्यस पछाडि ऐतिहासिक काल र आधुनिक काल। प्राग ऐतिहासिक काललाई समेत मिथक काल र प्राचीन काल गरी दुई भागमा विभक्त गर्न सकिन्छ, जसमा मिथक कालमा सृष्टि उत्पत्ति कथादेखि मिश्रको सभ्यता कालसम्म र प्राचीन काललाई मिश्रको सभ्यता कालदेखि राजा यलम्बरसम्म विभाजन गर्न सकिन्छ। त्यस्तै गरी ऐतिहासिक काललाई किराँत शासनकाल र अँध्यारो काल गरी दुई भागमा विभक्त गर्न सकिन्छ। किराँत शासनकाललाई यलम्बरदेखि गस्तीसम्मको अवधि मान्न सकिन्छ भने अँध्यारो काललाई चाहिँ यो किराँती अन्तिम राजा गस्तीदेखि पृथ्वीनारायण शाहको उदयसम्म मान्न सकिन्छ। यस अवधिको किराँत इतिहास कतै उल्लेख भएको पाइँदैन। किराँत प्राज्ञहरू यस काललाई अँध्यारो युग वा इतिहास हराएको युग भन्दछन्। यही क्रममा किराँत इतिहासको आधुनिक काललाई समेत 3 चरणमा विभाजन गर्न सकिन्छ, जसमा 1 नम्बरमा पृथ्वीनारायण शाहको उदयदेखि राणाकालसम्म र अर्को चाहिँ राणाकालको समाप्तिकाल अथवा 2007 सालदेखि 2046 सालसम्मको अवधि र तेस्रो 2046 सालको प्रजातन्त्रदेखि हालसम्मको अवधि। यसरी यी प्रत्येक कालखण्डको गहन खोज, अनुसन्धान, उत्खनन र मानव शास्त्रीय अध्ययनले मात्र किराँत इतिहासको वास्तविक प्रारूप तयार हुने देखिन्छ। अन्यथा विवाद र बहसको अनन्त श्रृङ्खला चलिरहने निश्चित छ। अब कुरा गरौँ किराँत भाषाको बारे। प्रखर रूपमा आफूलाई किराँत दाबी गर्ने समुदायहरू राई, लिम्बू, याक्खा, सुनुवार, कोचे, मेचे आदि हुन्। यी समुदायहरू भोट बर्मेली भाषा परिवार अन्तर्गतको भाषा बोल्दछन्। राई, लिम्बू, याक्खा, सुनुवारका छुट्टा छुट्टै भाषा रहेका छन्। अझ राईभित्र मात्र 28 भन्दा बढी भाषिक समुदायहरू छन्। उनीहरू एकले अर्काको भाषा बुझ्दैनन्। यद्यपि केही समान अर्थी र साझा अर्थी शब्दहरू भने पाइन्छ। लिम्बू भाषाभित्र समेत 5 थरे, 6 थरे, फेदाप्पे र तमोर्खोले गरी 4 प्रकारको भाषिक समुदाय छन्, जसको लवज र केही शाब्दिक भिन्नता छ। राई अन्तर्गतको याम्फू जातिभित्र समेत शङ्ख सभातिर बोलिने भाषासँग इलामतिरको लवज र अर्थ फरक रहेको देखिन्छ। किराँत समुदायको भाषा यति बृहत र विविधता छ कि भाषा अध्ययनको लागि किराँत समुदाय जिउँदो जाग्दो सङ्ग्रहालय हो। कुन भाषा कसरी र के कारणले लोप हुन्छ भन्ने कारण बुझ्न कुनै विश्वविद्यालय धाइरहनु पर्दैन। यस्तो भाषिक सम्पदाको संरक्षणमा भने राज्य अथवा समुदाय स्वयं सचेत हुन सकेको अवस्था छैन। किराँत लिपि समेत उस्तै विविधतापूर्ण छ। कमसेकम 6 भन्दा बढी प्रकारको लिपि हाल प्रचलनमा छ। मुन्धुमविद इमानसिंह चेम्जोङका अनुसार बेलायती विद्वान हडसनले सन् 1844 मा किराँत लिपिमा लेखिएको 14वटा पुस्तक लन्डन लगेको कुरा उल्लेख गरेका छन्। त्यति बेलाको लिपि अहिले न चलन चल्तीमा छ न अभिलेखीकरण नै। सन् 1925 मा इमानसिंह चेम्जोङले किराँत लिपि अन्तर्गतका श्रीजङ्गा लिपि, द्रोङ लिपि र चन्द्रपुलिङ लिपिमा लेखिएको 6वटा पुस्तक सङ्कलन गरेको इतिहासमा समेटेका छन्। वर्तमान समयमा सिक्किमतिरका राई लिम्बूहरूको आफ्नै लिपि छ। यता नेपालका राई, लिम्बू, याक्खा र सुनुवारले समेत आफ्नै लिपि विकास गरेका छन्। अनेक लिपिमा आफ्नो लिपि चाहिँ अब्बल रहेको दाबी सबैले गर्ने गर्दछन्। भन्न अत्युक्ति नहोला, यी सबै लिपिको मूल लिपि भने श्रीजङ्गा लिपि नै हो, अथवा श्रीजङ्गा लिपिले किराँत लिपिको प्रतिनिधित्व गर्छ। अब कुरा गरौँ किराँतीहरूको संस्कृतिबारे। किराँतीहरूको सांस्कृतिक पहिचान भने करिब मिल्दाजुल्दा छन्, किनभने उनीहरू सम्पूर्णको जीवन दर्शन मुन्धुममा आधारित हुन्छ। प्रकृति पूजक किराँतहरूको हरेक पूजा कर्म जन्मदेखि मृत्यु संस्कारसम्म मांसा र मदिरा अनिवार्य जस्तै हुन्छ।
नचुङ परम्परामा आधारित धर्म संस्कार गर्ने किराँतीहरूका नाक्चोङ, बिजुवा, माङ्पा, मङ्बा, ngोपा, येबा, साम्बा आदि जस्ता आफ्नै जातीय संस्कार गर्ने पुजारी हुन्छन्। उनीहरू प्रत्येकको आफ्नै भूमिका र जिम्मेवारी हुन्छ। जस्तै कतिले मुन्दुम मात्र जान्दछन् भने कतिले बिरामीको उपचार समेत गर्दछन्। बाहिरियाहरू अथवा आउटसाइडरले धामी झाँक्रीको रूपमा चिने पनि उनीहरूको भूमिका समुदायभित्र बेजोड र गहन हुन्छ। भाषा, संस्कृति र ज्ञानको पुस्तान्तरण गर्ने प्रमुख कर्ताको रूपमा यी नाक्चोङ, येबा, साम्बाहरूको अद्वितीय योगदान रहेको छ। वास्तवमा उनीहरू जिउँदा पुस्तकालय हुन्। उनीहरूले मौखिक ज्ञान परम्परालाई जोगाएर राखेका छन्। तसर्थ धामी झाँक्रीभन्दा यिनको अस्तित्व पृथक र अग्रणी छ किराँत समुदायका लागि। किराँतीहरू मूल रूपमा खेतीपाती र शिकारमा आधारित जीविकोपार्जन गर्ने समुदाय हो। उनीहरूका साकेला, धाननाच, च्याब्रुङ नाच जस्ता विभिन्न सांस्कृतिक मनोरञ्जनका माध्यम छन्। प्रत्येक सांस्कृतिक अभ्यासमा पुर्खा, प्रकृति र मुन्दुमको आपसी सम्बन्ध रहन्छ। उनीहरू केही गर्न अघि र केही कार्य सम्पन्न पश्चात पुर्खाबाट आशीर्वाद लिन्छन्। पुर्खासँग मुन्दुमको माध्यमबाट सिधा सम्पर्क हुने उनीहरू विश्वास गर्दछन्। किराँतीहरू सहअस्तित्व र सहिष्णुताको उदाहरणीय व्यवहार भएको समुदाय हो। उनीहरूले आफ्नो शत्रुलाई समेत निश्चित स्थानमा ठाउँ दिन्छन्। सबैको अस्तित्वलाई स्वीकार्नु र सबैको महत्त्व स्थापित गर्नु उनीहरूको पुर्खादेखि चलिआएको जीवन दर्शन हो। यी सांस्कृतिक मान्यताहरू उनीहरूले मुन्दुमको माध्यमबाट पुस्तान्तरण गर्दै आएका छन्। हस् त, आजको सन्दर्भ यति नै। आज हामीले किराँतहरूको परिचय गराउँदै उनीहरूको इतिहास, भाषा र संस्कृतिको चर्चा गऱ्यौँ। बाँकी विषय अर्को श्रृङ्खलामा। हाम्रो यस सामग्री तपाईँलाई कस्तो लाग्यो? कृपया सुझाव दिन नभुल्नुहोला। अर्को श्रृङ्खलामा भेट्ने बाचासहित बिदा चाहन्छौँ। नमस्कार।